दर्शकबिन नमस्ते। म यति बेला तपाईलाई हिजो राति मध्यरातमा बाढी आइरहेको ठाउँमा तपाईलाई जुन लाइभ देखाइरहेको थिएँ सोही ठाउँमा अहिले म हजुरलाई देखाउँदैछु। अहिलेको अवस्था यस्तो छ। यो खोला निकै नै ठुलो भएर आएको थियो, तथापि यो खोलाको जुन पुल अहिले जुन यो जनमानसमा आक्रोशित जनताहरूले यो पुलले गर्दा खोला फर्केर फेरि पुनः माथि आएको हो भन्ने जुन तरिकाले जुन अहिले त्यहाँ आन्दोलित थिए त्यहाँको स्थानीयहरू, त्यसकारण यो पुल अहिले भत्काउनको लागि सबैजना मिलेर भत्काउने कुरा गरेपछि ओडाबाट त्यहाँ जनप्रतिनिधिको टोलीहरू पठाएर अहिले यसलाई नापजाँच गरेर यसलाई भत्काउने काम सुरु भइसकेको छ। दर्शकबिन एकदम राम्रो कुरा पनि हो। यो पुलमा आधी बाटो तपाईँको भत्काइ पनि सकेको छ भने यस पुलका कारण धेरैको पसलमा जनधनको क्षति भइसकेको छ। माथि खोला फर्केर अहिले चाहिँ यो पुल भत्काउने काम जुन जारी छ, एउटा सकारात्मक पक्ष पनि हो। यसकारण अब यो खोलाबाट जुन अब यो खोला 14 मिटरको बन्ने छ भन्ने कुराहरू पनि 1.5 वर्ष पहिलेदेखि डिपिआर भइसकेको खोला यो खोलामा यो पुल नयाँ पुल बन्नुपर्ने अहिलेसम्म बनेन भनेर जनताको जुन आक्रोशका कारण अहिले यो पुल भत्काइँदैछ। यति बेला यो स्थानीय जनप्रतिनिधि स्थानीयको नगर प्रहरी समेतको रोबरमा यो पुल भत्काउने कार्यक्रम जुन जारी छ, यति बेला भत्काउने सुरु भइसकेको छ। यो खोला जुन हिजो यो माटो पनि खोलामा धेरै माटो नसोरेका कारण पनि खोलामाथि हाइटमा बढेर आएको भन्ने कुराहरू गुनासो छ। यति बेला निकै नै ठुलो क्षति पनि भइसकेको छ। यो पुल अहिले तत्काल भत्काउने कारण जुन भइरहेको छ देख्न सकिन्छ। दर्शकबिन यति बेला यो खोला अहिले सामान्य अवस्थामा आए तापनि यहाँका परका जुन किनारका जुन पसलहरू थिए ती पसलहरू जलमग्न अवस्थामा थिए, डुबान थिए। अहिले सफा गर्ने कार्यक्रम भइरहेको छ। नजिकैको यो फर्निचरमा पनि त्यसरी चाहिँ डुबान भएको थियो। यहाँ सबै सामानहरू नष्ट भइसकेको छ, मेसिनहरू बिग्रिसकेको अवस्था छ भन्दै गुनासो पोख्दै हुनुहुन्थ्यो। उहाँहरूले अहिले यसलाई सफा गर्ने कार्यक्रम जारी छ, सफा गर्दै हुनुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले अहिले लगभग खोला सामान्य भएपछि